नमस्कार सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो च्यानल आकाश बायोलोजीमा। आज मैले भनेको थिएँ कि कोरोना भाइरसको मैले त्यो एउटा टपिक हाले पनि म फ्रकको आफ्नो कन्टिन्यू गर्छु है, किनभने अब भनिसकेपछि त गर्नै पर्यो। यस्तो छ, अब सबैले सोच्नु दाइलाई कुनै काम छैन, मात्र भिडियो मात्र अपलोड गर्नु भइरहेछ। होइन, म आफ्नो पनि राति पढ्छु, बिचमा तपाईँहरूलाई पनि अलि मेहनत गरेर सोच्छु कि भाइ बहिनीलाई पनि हेल्प भइहालोस् भनेर मात्र भिडियो बनाएको हो। सो हामीले फर्स्ट भिडियोमा फ्रकको पढ्यो, जेनरल क्यारेक्टरिस्टिक्स, जेनरल मर्फोलोजी अफ फ्रग। होइन, आज कुरा गर्छौँ हामी रेस्पिरेटरी सिस्टम इन फ्रग। सो रेस्पिरेटरी सिस्टम सुरु गर्नुभन्दा अगाडि हामी पहिला बुझौँ रेस्पिरेसन र ब्रिदिङमा के फरक छ है। सो हामी जुन नर्मली सास लिन बाहिर फाल्नेलाई रेस्पिरेसन भन्छौँ नि, त्यो रेस्पिरेसन होइन। रेस्पिरेसन भनेको के हो त? हाम्रो भनेको मतलब हामी रेस्पिरेसनमा के लिन्छौँ? बाहिरबाट अक्सिजन लिन्छौँ कि लिँदैनौँ? बाहिरबाट त अक्सिजन लिइरहेछौँ। अब यो अक्सिजन केमा एक्ट गर्नु त? फुडमा एक्ट गर्नु। क्लियर? के गर्नु त? यो रेस्पिरेसनमा, रेस्पिरेसन भनेको के प्रोसेस हो? हामी अक्सिजन लिएर फुडलाई के गर्नु त? इन्जाइमको प्रेसेन्समा तोड्नु। र यो तोडेपछि के निस्किन्छ त? यो तोडेपछि निस्किने भनेको इनर्जी हो र प्लस वेस्ट हो, मेटाबोलिक वेस्ट हो। क्लियर हो कि होइन? र प्लस सम युजफुल सब्सटेन्स पनि हो। क्लियर? यो तीनवटा कुरा निस्किन्छ नि। सो यसमा हामी के हेरिरहेछौँ? अक्सिजनको प्रेसेन्समा रियाक्सन भइरहेछ कि छैन? सो कुनै कुरा पनि अक्सिजनको प्रेसेन्समा हुनुलाई हामी के भन्छौँ त? अक्सिडेसन भइरहेछ। के भइरहेछ? अक्सिडेसन। अनि हामी खाने भनेको के हो? प्लान्ट हो या एनिमल हो? दुईवटा कुरा मात्र खान्छौँ, चाहे त्यो प्लान्ट हो चाहे त्यो एनिमल हो, मिन्स लिभिङ बिङ हो। त्यति पहिला त लिभिङ बिङ थियो, पकाएपछि नन लिभिङ भयो। सो हामी खाने जति कुरा पनि के हो त? अर्ग्यानिक कम्पाउन्ड हो कि होइन? अर्ग्यानिक कम्पाउन्डमा के हुनुपर्छ? कार्बनको प्रेसेन्स हुनुपर्छ। अब कसरी बुझ्ने कुनै पनि कम्पाउन्डमा कार्बन छ त? डढाएपछि तताएपछि कालो निस्किनु, डढाएपछि या फिर तताएपछि के निस्किनु? कालो निस्किनु। हामी के गर्यौँ त? यो व्हाइट बोर्डलाई डढायो भने कालो निस्किन्छ भने यो के हो त? अर्ग्यानिक कम्पाउन्ड हो। पानीलाई ततायो भने कालो निस्किन्छ? निस्किँदैन, मिन्स पानी अर्ग्यानिक होइन, इनअर्ग्यानिक हो। सो हामी रेस्पिरेसनमा के गरिरहेछौँ त? अक्सिडेसन अफ अर्ग्यानिक कम्पाउन्ड और अक्सिडेसन अफ फुड स्टफ भन। सो हामी खाने भनेको जुन पनि खाना पछि गएर के चेन्जमा हुनुपर्छ? ग्लुकोजमा चेन्ज हुनुपर्छ। सो ग्लुकोजको फर्मुला के हो? C6H12O6। यही हो नि हाम्रो ग्लुकोजको फर्मुला। सो ग्लुकोजलाई के को प्रेसेन्समा तोड्ने त? अक्सिजनको प्रेसेन्समा। इनर्जी आउँछ, त्यो इनर्जी हाम्रो बडीको के हो? इनर्जी करेन्सी अफ द सेल एटिपी, एडेनोसाइन ट्राइफस्फेट। अब यसपछि निस्किने भनेको चाहिने चिज वाटर हो, वेस्ट भनेको के हो? कार्बन डाइअक्साइड। के हो त? कार्बन डाइअक्साइड हो। यसको हामीले रियाक्सनको अब ब्यालेन्स गरौँ। ब्यालेन्स अब तपाईँहरू घरमा राम्ररी गर्न सक्नुहुन्छ। यो 6 हालेपछि यो 6 यो 6 यसरी ब्यालेन्स हुन्छ। आजकल नयाँ फर्ममा ब्यालेन्स आएको छ, त्यो पनि छ एउटा। सो यो प्रोसेसलाई हामी रेस्पिरेसन भन्छौँ। के भन्छौँ त? रेस्पिरेसन। अब मनमा क्वेसन होला, यो रेस्पिरेसन छ भने हामी बच्चैदेखि के गलत पढाएको? सास लिनु भनेको यो के हो त? दिस इज वाट वी कल ब्रिदिङ। ब्रिदिङ भनेको के हो त? हामी इन्भाइरोमेन्टबाट अक्सिजन लिनु र इन्भाइरोमेन्टमा कार्बन डाइअक्साइड दिनु, यो प्रोसेसलाई ब्रिदिङ भन्छौँ। अब ब्रिदिङ पछि आउँछ मेन रेस्पिरेसन। के आउँछ त? मेन रेस्पिरेसन। द्याट इज वाट वी कल्ड यो अक्सिडेसन अफ फुड स्टफ। अब हेर्नुहोस्, यो भन्दा नि बढी ब्रोड क्लासिफिकेसनमा गयो भने यसलाई खासै इन्टर्नल रेस्पिरेसन भन्छ। इन्टर्नल रेस्पिरेसन भनेको रेस्पिरेसनको फर्म हो। अब हामी कुरा गर्दाखेरि है अलिअलि बुझौँ पहिला। हेर्नुहोस्, सो हाम्रो प्रोसेस के हुन्छ? सबैभन्दा पहिले कुनै पनि कुराको एक्सटर्नल रेस्पिरेसन। क्लियर? एक्सटर्नल रेस्पिरेसनमा हामी के गर्छौँ त? ब्रिदिङ गर्छौँ नि। ब्रिदिङ प्रोसेसलाई हामी भन्छौँ एक्सटर्नल रेस्पिरेसन। भनेको मतलब O2 इन CO2 आउट, यही भइरहेछ नि। सेकेन्ड नम्बरमा के भइरहेछ? यो लङ्समा होस् या जहाँ पनि होस्, यो के हुन्छ त? ब्लड भेसल छ नि, ब्लड भेसल, ब्लड, यो ब्लड भेसल हो। त यसमा के हुनु? बाहिर त हेर्नुहोस्, बाहिरबाट के आएको छ त? O2 आएको छ त O2 भित्र आउनु र यसको CO2 ले गर्दाखेरि यो CO2 बाहिर जानु, यो सेकेन्ड फेज भयो। थर्ड फेजमा के भयो त? यो ब्लडले लग्ने कता हो त? सेलभित्र लग्ने हो। त यसलाई हामी के भन्छौँ त? यसलाई हामी भन्छौँ के? इन्टर्नल रेस्पिरेसन, इन्टर्नल रेस्पिरेसन। क्लियर? र फोर्थ प्रोसेस भनेको के हो? यहाँ भएको फुडलाई के गर्नु त?
फुडलाई तोडेर CO2 रो एनर्जी बनाउनु। त यहाँको CO2 फेरि अर्को यो सेलबाट जान्छ। त यही प्रोसेस चारवटा प्रोसेसमा छ। यसलाई भन्छौँ हामी सेलुलर रेस्पिरेसन। क्लियर? सो यही कुराहरू तपाईहरु क्रेब्स साइकल क्लास 12 मा पढ्नुहुन्छ। त हेर्नुस् चारवटा स्टेप छन्, तर नर्मली हामी यो तीन इन्टरनल रेस्पिरेसन सेलुलर रेस्पिरेसन भनेको सेम नै हो, तपाईहरु बुझ्नु होला। यसमा खासै केही पनि फरक छैन। आज सबैले सोच्दा दाइले यति फङ्की ड्रेस किन ल्याउनु भएको छ? घरमा बस्दा बस्दै झ्याउ लाग्यो कि त्यो भिडियो लागि कहिले त्यो लाउने सर्टर ल्याउने। त्यस्तो मलाई फर्मालिटी लाग्न थाल्छ अनि मलाई भिडियो बनाउने झ्याउ लाग्न थाल्छ। त्यही भएर है त्यो माइन्ड नगर्नु होला। जस्तो ड्रेसिङ भए पनि मनको भावना सबैजनाले बुझिदिनुस्। अब हेर्नुस्, अब हामी आयौँ फ्रगमा। फ्रगमा कति टाइप अफ रेस्पिरेसन हुन्छ त? 4 फर्म अफ रेस्पिरेसन हुन्छ। सो 4 फर्म अफ रेस्पिरेसन भनेको एउटा के हो त? ट्याडपोल स्टेजमा, ट्याडपोल भनेको त एक्वेटिक फेज हो। सो एक्वेटिक फेज हुँदाखेरि यसकोसँग गिल्स छ। के छ त? गिल्स। सेकेन्ड फेजमा यो हाइबरनेसन एन्ड एस्टिभेसन भएको फर्ममा यसले के युज गर्छ त? आफ्नो स्किन युज गर्छ। सो स्किनलाई अर्को फर्म के भन्छ? क्युटेनियस रेस्पिरेसन। तेस्रो यसकोसँग के छ? बकोफेरेन्जियल। एन्ड फोर्थ नम्बरमा यसकोसँग के छ त? कुन फर्म अफ रेस्पिरेसन? द्याट इज पल्मोनरी। सो पल्मोनरीमा यसले लङ्सलाई युज गर्छ। क्लियर? सो यो 4 फर्म अफ रेस्पिरेसन के हो त? मेनली फ्रगमा जो म्याटर गर्छ। सो आजको भिडियोमा हामी कुरा गर्ने भनेको यो 3वटा फर्म अफ रेस्पिरेसन हो। क्लियर सबैजनालाई? अब हेर्नुस् है, सो यो भिडियो भन्दा पहिला एउटा प्रोसेस बुझिहाल्नु। कुनै पनि बडीको प्रोसेस रेस्पिरेसनमा के हुन्छ त? हेर्नुस्, बाहिरबाट मानौ यो बाहिरबाट एयर आयो हैन, जो मैले ब्लड मान्दिए। ब्लड यहाँ छ हैन, ब्लड यहाँ ब्लड छ मजाले। सो बाहिरबाट एयर आयो। सो त्यो एयरमा हेर्नुस्, हामी बाहिरबाट जुन एयर लिइरहेछौँ नि, कार्बन डाइअक्साइड पनि लिइरहेछौँ, अक्सिजन पनि लिइरहेछौँ, तर म्याक्सिमम के छ कन्सन्ट्रेसन? अक्सिजनको छ। सो अक्सिजन यहाँ छ। अब हेर्नुस्, ब्लडमा त के हुन्छ? हिमोग्लोबिन हुन्छ। सो यो अक्सिजन आएर यहाँ हेर्नुस्, यहाँ प्लाज्मा पनि छ, WBC पनि छ, प्लेटलेट्स पनि छ, प्लेटलेट्सहरू। तर यसले RBC को हेमोग्लोबिनसँग मात्र बाइन्ड गर्छ। अनि यसले के बनाउँछ त? Hb4O8। द्याट इज के बनायो यसले? Hb4O8 द्याट इज अक्सी हेमोग्लोबिन। अनि अक्सी हेमोग्लोबिनको प्रेसेन्समा पुरै बडीमा घुम्छ। अनि जहाँ यसलाई टुट्नु छ भने यसको एफिनिटी पछिमा बोहर्स इफेक्ट पढाउँदाखेरि भन्छु, यो दुईटै टुट्छन्। अनि त्यसपछि यो अक्सिजन जान्छ सेलमा, अनि सेलको कार्बन डाइअक्साइड फेरि यसरी हुन्छ है। अब हेर्नुस्, यो आयो कहाँ नजिक त? अब सेल नजिक आयो। त सेल त मेटाबोलाइज भएर यसमा त CO2 भरेको छ। अब यता आयो Hb4O8 भने के हुन्छ त? रियाक्सन भएर CO2 को बढी एफिनिटी छ। सो यहाँ अब अक्सिजन आयो र अब यो के बन्यो? Hb प्लस CO2 मानौ है, यो बन्यो कार्बोक्सी हेमोग्लोबिन। फेरि यो यता गयो भने CO2 बाहिर गयो। यो प्रोसेस अफ रेस्पिरेसन हो। यसरी भएर आउँछ हामी बडी भित्र हेर्यौं भने। अब कुरा गरौँ गिल्सको। त हेर्नुस्, गिल्स कति पेयर हुन्छ त ट्याडपोलमा? यो ट्याडपोल स्टेजमा मात्र हुने हो। ट्याडपोल स्टेजमा मात्र गिल्स 4 पेयर अफ गिल्स हुन्छ। कति हुन्छ? 4 पेयर अफ गिल्स हुन्छ। ट्याडपोलको कुरा गर्यो भने ल मानौ है, यसरी माछा जस्तै हुन्छ नि ट्याडपोल। यहाँ 2 पेयर, यहाँ 2 पेयर, द्याट इज 2 पेयर दिस साइड र 2 पेयर। जस्तो माछाको तपाईहरु यस्तो मुख नजिक गर्नुहुन्छ भने त्यहाँ गिल्स निस्किन्छ नि, त्यही गिल्स हो के। सो 2 पेयर एन्ड 2 पेयर द्याट इज 4 पेयर अफ गिल्स। यसले सिम्पली के गर्छ त? हेर्नुस् है, यसले CO2 लिन्छ र अक्सिजन लिन्छ नि CO2 फाल्दिन्छ। त्यो प्रोसेसको नाम के हो? डिफ्युजन प्रोसेसबाट। कुन प्रोसेसबाट? डिफ्युजनको प्रोसेसबाट काम चल्छ। क्लियर? डिफ्युजन भनेको के हो त? चाहे त्यो सल्भेन्ट मोलिक्युल्स होस्, चाहे सोल्युट मोलिक्युल्स होस्, चाहे ग्यास होस्, हायर कन्सन्ट्रेसन तिर लोअर कन्सन्ट्रेसन जानु त किन? एउटा इक्विलिब्रियम मेन्टेन गर्न। पानी जहिले पनि कहाँ हुन्छ? हाईबाट लो जान्छ नि, किन? उसलाई इक्विलिब्रियम मेन्टेन गर्नु छ। जब तपाईँ सेम लेभलमा दुईटा पानी मुभमेन्ट हुन्छ, हुँदैन नि, किन? इक्विलिब्रियम मेन्टेन छ नि। सो डिफ्युजन प्रोसेसले पनि के गर्छ? इक्विलिब्रियम मेन्टेन गर्छ। किन त? बडीभित्र CO2 बढी भयो भने त्यही भएर यसले CO2 फालिदिन्छ। अक्सिजन कम भएको छ, अक्सिजन लिइहाल्छ एउटा इक्विलिब्रियम मेन्टेन गर्न लागि। यो गिल्सबाट हो। सेकेन्ड भनेको के हो त? क्युटेनियस फर्म अफ। के हो त? क्युटेनियस फर्म।
क्युटेनियस फर्ममा के छ त हेर्नुस् है, यो कति बेला गर्छ, जति बेला यसलाई डिमान्ड अफ अक्सिजन एकदमै कम हुन्छ, मिन्स एस्टिभेसनमा समर स्लिप या हाइबरनेसन विन्टर स्लिप छ भने यसको नोज एन्ड माउथ बन्द हुन्छ। मैले भनेको थिएँ नि, एस्टिभेसन एन्ड हाइबरनेसनमा के हुन्छ, नोज द्याट इज नोस्ट्रिल एन्ड माउथ आर क्लोज्ड। किन, यो दुइटै खोल्यो भने पल्मोनरी या फिर बकोफेरेन्जियल रेस्पिरेसन हुन जान्छ अनि त्यसमा उसको मेटाबोलिजम बढ्छ। यो टाइममा त के हुन्छ, हाइबरनेसन एस्टिभेसनमा उसले त फिडिङ पनि गर्दैन, त्यही भएर उसको मेटाबोलिजम पनि कम छ, उसले आफ्नो बडीको ग्लाइकोजेन र फ्याटलाई मात्र युज गरिरहेको छ। त यो बेला यसले के गर्छ त, आफ्नो स्किनलाई युज गर्छ फर्म अफ रेस्पिरेसनको लागि। अब हेर्नुस्, त्यो रेस्पिरेसन लागि यसले त युज गर्यो, अब युज कसरी गर्ने त, यसको लागि दुई तीनवटा फिचर छ यसको स्किनमा। तपाईँ हेर्नुस्, यसको स्किन एकदमै पातलो हुन्छ। के हुन्छ त, एकदमै पातलो हुन्छ। फ्रगको स्किन एकदमै पातलो छ, द्याट इज स्किन अफ फ्रग इज भेरी थिन। अर्को कुरा, यसको स्किनमा के हुन्छ, म्युकस ग्ल्यान्डहरू हुन्छ र एकदम मोइस्ट हुन्छ, जहिले पनि भिजेकै हुन्छ। त्यो भिजेको कारणले के भयो, भिजेको किन हुन्छ त, यो हाइग्रोस्कोपिक हो। यसले बाहिरको एटमोस्फियरको जति पनि छ नि वाटरहरू के गर्यो त, यसले सोखिहाल्यो। क्लियर। सो एउटा के भयो, मोइस्टले गर्दाखेरि यहाँ मोइस्चर आयो। क्लियर। अब यसको स्किनहरू पातलो भएको कारणले त्यहाँ एकदम नजिक हुन्छन् आर्टेरियल वालहरू, के हुन्छन्, एकदमै नजिक हुन्छन् आर्टेरियल वालहरू। जस्तो तपाईँ फ्रगको बडी हेर्नुभयो भने, मैले नराम्रो गरी बडी बनाएँ, मलाई बनाउन त आएन है, यस्तो यस्तो मानव फ्रगको यो बडी हो भने यहाँ स्किन त छँदैछ, स्किनसँग टाँसिएर नै के हुन्छ, ब्लड भेसलहरू हुन्छ के, यहाँ टाँसिएर नै पुरै ब्लड भेसल हुन्छ। हाम्रो स्किनमा फेरि त्यति हुँदैन, हाम्रो स्किन के हुन्छ, अलि मोटो छ, हेर्नुहोस् उसको स्किन पातलो छ। अब के भयो, यसको स्किनमा त यहाँ वाटर छ। क्लियर, यहाँ वाटर आइसक्यो। सो वाटरमा डिजल्भ अक्सिजन हुन्छ कि हुँदैन, हुन्छ, डिजल्भ O2 हुन्छ। क्लियर। अब यो डिजल्भ O2 के हुन्छ नि त, यहाँ फेरि डिफ्युजन प्रोसेसबाट आयो। क्लियर। अब डिफ्युजन प्रोसेसबाट आएपछि के बन्यो त, Hb+O2, त Hb4O2 द्याट इज Hb4O8 द्याट इज अक्सी होमोग्लोबिन बन्यो कि बनेन, बन्यो। तर गिल्सहरूमा अक्सी होमोग्लोबिनको कन्सेप्ट हुँदैन त्यति बेला। यति बेला आएपछि के हुन्छ, यसमा अक्सी हेमोग्लोबिनको कन्सेप्ट आयो। क्लियर छ कि छैन। अब अक्सी हेमोग्लोबिन बनिसकेपछि यो बडीभित्र भयो अनि यहाँको CO2 फेरि यता गयो, एक्सचेन्ज प्रोसेस सिम्पल छ। यो हो क्युटेनियस फर्म अफ रेस्पिरेसन। यसले कति लिन्छ, अब एक दुईवटा कुरा भनिदिन्छु है। यसले कति गर्छ, यसले 50 ml पर किलोग्राम अफ बडी वेट जति यसले त्यो गर्छ के, 50 ml, यानी 1 किलोग्राम बडीमा 50 ml काम यसले जति गर्छ, त्यति मात्रै हो अक्सिजनको डिमान्ड, अरू पनि खासै छैन। त्यही भएर फ्रगको इफ हाइबरनेसन र एस्टिभेसन टाइममा यसको के भयो त, स्किन ड्राई भयो भने यो एस्फिक्सियाले मर्न सक्छ। एस्फिक्सिया भनेको दुईटाको कम्बिनेसन हो, एउटा ब्लडमा धेरै कार्बन डाइअक्साइड हुनु द्याट इज हाइपरक्याप्निया, अर्को ब्लडमा अक्सिजन कम हुनु द्याट इज हाइपोक्सिया, अनि दुवैलाई कम्बाइन भएर वर्ड आएको छ एस्फिक्सिया। तेस्रो आयो बकोफेरेन्जियल रेस्पिरेसन। हेर्नुहोस्, सबैको काम आफ्नो ठाउँमा छ है। जुन थियो फर्स्टको गिल्सवाला, त्यो के थियो त, लार्भल स्टेजमा क्युटेनियस फर्म हाइबरनेसन एन्ड एस्टिभेसन। अब आउँछ बकोफेरेन्जियल रेस्पिरेसन। यो कति बेला हो त, जति बेला फ्रग एक्टिभली मुभ गरिरहेको छैन तर प्यासिभ भएर बसेको पनि छैन, द्याट इज मिडमा, मिन्स फ्री फ्लोट गरिरहेको छ वाटरमा, या फिर यत्तिकै ल्यान्डमा बसिरहेको छ, त्यति बेला यसले बकोफेरेन्जियल रेस्पिरेसन गर्छ। के गर्छ त, बकोफेरेन्जियल गर्छ। अब बकोफेरेन्जियल रेस्पिरेसन लागि के बुझ्नुस् त, यसले रेस्पिरेसन लागि यहाँ लङ्समा पनि लगिरहेको छैन, यसमा मुखमै के, मुखमा यसरी गरेर हावा राखेको छ, न त्यो तल गयो न बाहिर निस्कियो। अब मुखमा हावा राख्यो भने के हुन्छ, जुन हाम्रो हार्ड प्यालेटहरू छ नि, प्यालेट नजिक, यसको प्यालेट नजिक एकदम बढी ब्लड भेसल्सहरू छन्, मजाले छन् ब्लड भेसल्सहरू। सो धेरै देर मुखमा हावा राख्यो भने के हुन्छ त, यहाँ पनि डिफ्युजन प्रोसेस स्टार्ट हुन्छ स्किन जस्तै। यहाँ त झन् स्किन भन्दा नि पातलो छाला हुन्छ यिनीहरूको। सो मुखमा हावा राख्यो भने के हुन्छ, यहाँको आर्टरीहरूले मुखको अक्सिजन लिइहाल्छ अनि कार्बन डाइअक्साइड फाल्छ अनि यसले फेरि मुखबाट गरेर फालिदियो। यसरी हुने हो प्रोसेस। यो हो बकोफेरेन्जियल रेस्पिरेसन। सो बकोफेरेन्जियल रेस्पिरेसनलाई के हुनु पर्यो त, रेस्पिरेसन विल ओकर और द ब्रिदिङ प्रोसेस विल ओकर विदिन द बकल क्याभिटी के। सो यहाँ लङ्समा जानै परेन, लङ्समा गयो गएन। त्यही हेर्नुहोस्, यहाँबाट तल जाने दुईटा हो कुराहरू, एउटा हो फुड पाइप द्याट इज नोन एज गुलेट,
अर्को हो रेस्पिरेटरी ट्र्याक्ट मिन्स ट्रेकिया द्याट इज नोन एज ग्लोटिस। त दुवैलाई बन्द हुनु पर्यो कि परेन? बन्द हुनु पर्यो। सो यसको लागि के हुनु पर्यो त? एउटा ग्लोटिस बन्द, अर्को गुलेट बन्द। क्लियर? बन्द मिन्स क्लोज्ड। अब हेर्नुहोस्, यो दुईटै बाहिर गएन भने निस्किन लागि के गर्छ? त्यसले मुखबाट निस्किन खोज्छ। म धेरै त्यसरी गर्दिनँ नि, गर्न सक्दिनँ नि, मुख त एकपल्ट खुलिहाल्छ। सो अटोनोमिक मेकानिजमबाट यसले मुखलाई पनि बन्द गरिसकेका हुन्छ कि यहाँभित्र धेरै देरसम्म होस्। सो यहाँ के भयो त? माउथ पनि क्लोज भयो। हेर्नुहोस् त, तीनवटै कुरा क्लोज भयो कि भएन? एक्जाममा सोध्छ। तर के ओपन हुन्छ? भित्र हावा त केहीले जान्नु पर्यो नि। त नोज ओपन हुन्छ, द्याट इज एक्सटर्नल लेयर भन, इन्टर्नल लेयर भन, या फिर नोस्ट्रिलै भनिदियो, त्यो सबै के हुन्छन् त? ओपन भएर बस्या हुन्छन्। क्लियर? अब हेर्नुहोस्, यो तीनटै बन्द छ भने मुखमा त कुनै न कुनै त मुभमेन्ट हुनु पर्यो। सो यसको बडीमा दुईटा मसल हुन्छन् मुख नजिक, मेन मसल, एउटा पेट्रोहायल, एउटा एस्टर्नोहायल। क्लियर? हायल इज फर द हायर्ड बोन। कहाँ हुन्छ? हायर्ड बोन। यो एन्टी सोसल बोन हो नि, किन? यो कुनै पनि बोनसँग जुडेको हुँदैन, हाम्रो बडीमा यस्तो मात्र बोन हो, यो मसल स्टेनरसँग जुडेको हुन्छ। अब हेर्नुहोस्, पेट्रोहायल भनेको कहाँ भयो? पेट्रस पार्ट अफ द टेम्पोरल बोन हुन्छ नि हाम्रो यहाँ टाउकोमा, टेम्पोरल बोन हामीहरूकोमा, ह्युमनमा भनेको। यिनीहरूमा टेम्पोरल बोन नभएर यहाँ कान नजिक अडिटोरी क्याप्सुल छ नि, र अर्को एउटा स्क्वामोसल बोन हुन्छ। दुईटा बोनदेखि ल्याएर कहाँसम्म आएको छ त? हायर्डसम्म आएको छ। त यो कहाँदेखि कहाँ आएछ पेट्रोहायल भनेको कुरा बुझ्नुहोस् है। अडिटोरी क्याप्सुल प्लस कहाँबाट? स्क्वामोसल बोनदेखि लिएर डोर्सल सर्फेस अफ हायर्ड। क्लियर? सो यसले के गर्छ त? हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म आएछ त यसको मुभमेन्टले के गर्छ? केही कुराले पनि माथि लग्छ। यसको मुभमेन्ट के हो? कन्ट्र्याक्सनबाट मुख बन्द भयो, माथि गयो, मुख बन्द भयो। क्लियर? अर्को मेरो मसल के हो? यहाँ उनीहरूको जस्तै एस्टर्नोहायल, मुख के गर्न? तल गर्न खोज्नु। सो एस्टर्नोहायल भनेको कहाँ? कोराकोइड प्रोसेस, क्लेभिकलदेखि कहाँसम्म? हायर्डसम्म जानु। सो हामीले फ्रकको माउथ बनायो भने, होइन माउथ बनाउनु, होइन ल मान्नु यो फ्रकको माउथ हो भने हेर्नुहोस्, एस्टर्नोहायल यसरी छ। एस्टर्नोहायलको मुभमेन्टबाट के हुन्छ? मुख ओपन हुन्छ। के हुन्छ? मुख ओपन हुन्छ। तर पेट्रोहायलको मुभमेन्टबाट के हुन्छ त? मुख बन्द हुन्छ। सो पेट्रोहायलले के गराउनु? क्लोज गराउनु हो, एस्टर्नोहायलले ओपन गराउनु हो। क्लियर छ सबैजना? यतिसम्म त क्लियर छन्? यसरी एस्टर्नोहायलले ओपन, पेट्रोहायलले क्लोज गरायो। अब यो प्रोसेस बुझौँ है। सबैभन्दा पहिला अब हेर्नुहोस्, यहाँ तीनवटा त कन्डिसन मैले भनिदिएँ, मुख बन्द छ। अब नोजबाट भित्र एयर त जानु पर्यो, मुखको त मुभमेन्ट गर्न सक्दिनँ। त सबैभन्दा पहिला के हुन्छ? एस्टर्नोहायल मसल कन्ट्र्याक्ट भयो। मुख बन्द छ, त्यही पनि एस्टर्नोहायल मसल कन्ट्र्याक्ट भयो। हेर्नुहोस्, हाम्रो बक्कल क्याभिटीको एरिया बढेको बढेन। त सबैभन्दा पहिलो स्टेप के हो त? कन्ट्र्याक्सन अफ एस्टर्नोहायल मसल। क्लियर? एस्टर्नोहायल मसल कन्ट्र्याक्ट हुने बित्तिकै बक्कल क्याभिटीको एरिया बढेको बढेन। सो बक्कल क्याभिटीको एरिया के भयो त? इन्क्रिज भयो। अब हामीले पढौँ, जति बेला के हुन्छ त? भोल्युम, एरिया भन्दा भोल्युम भयो भने P इज इन्भर्सली प्रोपोर्सनल टु V, द्याट इज V इज इन्भर्सली प्रोपोर्सनल टु P। सो भोल्युम बढ्नु भनेको के हो? प्रेसर घट्नु हो कि होइन? र प्रेसर जहिले पनि के हुन्छ? हाई टु लोतिर जान्छ। सो मुखमा अहिले एयर प्रेसर थोरै छ, बुझ्ने? यो बढ्ने बित्तिकै के भयो? एयर प्रेसर मुखको कम भयो, इन माउथ डिक्रिजेस। अब एयर प्रेसर कम भयो भने अब एयर त भित्र जानु पर्यो। सो एयर भित्र कहाँबाट जाओस्? मुख त बन्द छ, त कहाँबाट गयो त? नेयर्सबाट गयो। सो एयर कहाँबाट गयो? एयर सक्ड इन फ्रम नेयर्स। अब हेर्नुहोस्, यहाँ के भयो? रेस्पिरेसन भयो। अब भित्र गइसकेपछि यहाँ ग्लोटिस त क्लोज छ, मेरो ग्लोट पनि क्लोज छ, यो पनि बन्द छ। त मुखमा के भयो? रेस्पिरेसन भयो कि भएन? सो के भयो? अक्सिजन गइहाल्यो आर्टेरियलमा, कार्बोक्सी हेमोग्लोबिन बनेर CO2 बाहिर आइसक्यो। अब CO2 भनेको के हो? CO2 को मोलिकुलर वेट त बढी हो। सो मुखको प्रेसर पनि के भयो त? अब प्रेसर
यहाँ हाई भयो, प्रेसर हाई भयो मुखको। अब प्रेसर हाई भयो भने अब बाहिर त फाल्नु पर्यो, त त्यसको लागि के हुन्छ त अब फेरि मुख त खोल्न सक्दिन, त यो बन्द हुनु पर्यो। त अब यहाँ आयो के कन्ट्र्याक्सन अफ पेट्रोहायल मसल, पेट्रोहायल मसल। क्लियर? सो यही प्रोसेस थियो बक्कोफ्यारेन्जियल रेस्पिरेसन। यहाँ रेस्पिरेसनको फेरि त्यही HB4O8 बन्नु। सो यो भिडियोमा मैले के गरेँ त बक्कोफ्यारेन्जियल रेस्पिरेसन सबै बारेमा भने। इफ तपाईँ यो भिडियो बुझ्नुभयो भने, तपाईँलाई राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोस्, लाइक गरिदिनुहोस् भिडियोलाई। अनि मेरो भ्युजहरू अलि थोरै थोरै आइरहेछ, इफ राम्रो लाग्यो भने प्लिज है सेयर पनि गरिदिनु नि त, एउटा मोटिभेसन आउँछ कि मलाई पनि बनाउन लागि। सो तपाईँहरू त्यति मलाई हेल्प चाहिँ गरिदिनुहोस्, म तपाईँहरूलाई भनिरहेको छु। यो भिडियो राम्रो लागिरहेछ भने, केही हेल्प पुगिरहेछ भने, जो मान्छे बनाइरहेछ मलाई पनि हेर्नु केही फाइदा छैन बनाउन लागि, यतिकै तपाईँहरू हेल्पको लागि म बनाइरहेको छु। सो मलाई अलि हेल्प गरिदिनुहोस्, मलाई म्याक्सिमम रिच अफ पपुलेसनसम्म पुगाइदिनुहोस्। तपाईँहरूको भेरियस ग्रुप होला, अब स्टुडेन्टहरूको त ग्रुप कति हुन्छन्, अब त्यहाँ ग्रुपहरूमा सेयर गरिदिनुहोस्, मलाई कति कुरा थाहा हुँदैन, त्यही भएर। अनि तपाईँहरूलाई के राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, नराम्रो छ केही मिस्टेक छ भने अनलाइक पनि गरिदिनुहोस्। अनि टाइम छ भने मेरो आकाश बायोलोजी पेजमा रिभ्यू गरिदिनुहोस्। यु क्यान फलो मी अन इन्स्टाग्राम एज वेल, एन्ड स्टे ट्युन एन्ड कनेक्टेड। थ्याङ्क यू।